पलले अहिले पनि टिम टिम भनिरहेछ, टिम भुत्राको टिम, अब एक्लै हिँडे पल्सा, आफ्नो टिमले यत्रो धोका दिइसकेपछि के को टिम? पल्सा जेल गयो भने नेपालमा कोही पनि नेपाली नागरिक नबसे हुन्छ। हामीले पल्साको सपोर्टमा हामीले बोल्नै पर्छ, हामीले बोल्नै पर्छ। म मात्र होइन, पुण्यजी मात्र होइन, सम्पूर्ण नेपालीहरूले रवि लामी छानेको सपोर्टमा जति मान्छेहरू मासहरू उत्रिनु भएको थियो त्यो चिज अब तनहुँमा पल्साको अगाडि उभिनु पर्छ, किनभने एउटा पल्सालाई फसाउन खोजेको यो कुरा हो। आज हिजो पल्को लाई म्युजिक भिडियो र फिल्म बनाएर पल्को अनुहारलाई पैसा छप्ने मेसिन बनाएर करोडौं कमाए, आज तिनीहरू हलमा हिँडेका छन्, पलका पुराना भिडियोहरू खोजेर रिलिज गर्ने आज पलको लागि बोले नाफा कमाइरहेका मान्छेहरू गुपचुप बसिरहेका छन्। पलसालाई एउटा होइन एउटा सपोर्टको लागि हामी जाँदैछौँ, पुण्यजी पनि जाँदै हुनुहुन्छ, म पनि जाँदैछु र अन्य थुप्रै हाम्रा साथीहरू पनि जाँदै हुनुहुन्छ होइन। अब केही दिन हामी तनौकै बासमा हुन्छौँ। आत्मसमर्पण भन्ने भाषा प्रयोग नगर्नु है, आत्मसमर्पण भनेको आतंकवादीले गर्छ वा नेपाली नागरिकको नैतिक सपोर्ट गर्नको निम्ति र उहाँलाई कानुनी हिसाबले न्याय हुनुपर्छ भनेर आवाज बुलन्द गर्न र उहाँलाई भेटघाट गरेर के अवस्था छ बुझ्नको लागि आज हामी तनौ जाँदैछौँ। तर म सुदर्शन थापाजीलाई पनि भन्न चाहन्छु, आज सम्भवतः नेपालको इतिहासमा यो मुभीले भारतीय इतिहासको मुभी भन्दा पनि ज्यादा पैसा कमाउँदैछ। तपाईँले कमसेकम पलको लागि भने पनि हामीले जसरी तातेका छौँ नि तपाईँ पनि तात्नु पर्यो है। हल हल होइन, पललाई छुटाउन जानु पर्यो अथवा छुटाउने भन्दा पनि कानुनी हिसाबले वकिलहरू तय गर्ने उनको लागि काम गर्नु पर्यो। यो दुर्गेश थापा लगायतको यो ग्याङ अफ फोरले मुखो राम राम बगरीमा छुरा भन्नेहरूले जसरी षड्यन्त्र गरेको छ आधुनिक चक्रव्यूहमा उनलाई अभिमन्यु बनाउने कोसिस गरिँदैछ, उनलाई अर्जुन भनेर निस्किन सहज हुनेछ र अब जे गर्छ कानुनले गर्छ हाम्रो हातमा छैन। र म यति भन्न चाहन्छु कि नेपाली जनता, उनका दर्शक, उनका फ्यानहरू आज रोइरहेका छन्, तपाईँले देखिरहनु भएको छ, खबरदार यहाँनिर सत्य न्यायको पक्षमा आवाज उठाउनेलाई कमेप च्याप बनाउने हिरासत राख्ने चेष्टा गरिँदैछ, अपराधी गुन्डा भ्रष्टाचारी माओवादीहरूलाई राख्ने बललाई यदि मान्छेको कमी हुन्छ नि म आइदिन्छु ल उसको बारेमा बोल्ने को छ त, उसको घरको मान्छेले बोलाएन, भोलि भोलि हामी लिएर छौँ हामीलाई आइरहेछ, धम्की पनि हामीलाई आइरहेछ होइन, तलाउनु जालास भन्छ, जालास जाँदैछौँ। रोक्न सक्ने तागत भए रोकेर देखा, तपाईँलाई जुन जुन जालीदासहरूले फसाए हो तपाईँले आफैले भन्नु भएको छ म दोषी ठहरी भने मलाई कारबाही, उहाँले के नचाहिँदो कुरो गरेको छ, उहाँको बिचरा कस्तो राम्रो इच्छा, अन्तिम चोटि त्यो ठ्याक्कै फिल्मको सिन जस्तो म यस्तो गीत गाउँछु म जस्तो अन्तिम चोटि दर्शक सब बसेर फिल्म हेर्न पाऊ, यो इच्छा पूरा गर्नु पर्छ नेपाल प्रहरीले, नेपाल सरकारले, यो नाजायज इच्छा होइन। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। धन्यवाद, नमस्ते, सजिलै सामानबाट हेर्नु भएको छ सबलाई नमस्ते, धेरै धेरै धन्यवाद। अब तनाउ हुइकिनी हुइकिनी टाइममा तपाईँहरू आइदिनु भयो, थ्याङ्क यू। छुटाउने एउटा सपोर्ट एउटा होइन, एउटा एउटा मोरल सपोर्ट भने एकदम ठुलो कुरा हो। जसरी योभन्दा अगाडि रवि लामी छाने चितवनमा पर्दाखेरि रवि लामी छानेको सपोर्टमा जति मान्छेहरू मासहरू उत्रिनु भएको थियो त्यो चिज अब तनहुँमा पल्साको अगाडि उभिनुपर्छ, किनभने एउटा पल्सालाई फसाउन खोजेको यो कुरा हो। यदि पल्सा जेल जान्छ भने मैले पहिलाको इन्टरभ्यू पनि भनेको छु होइन, पल्सा जेल गयो भने नेपालमा कोही पनि नेपाली नागरिक नबसे हुन्छ, त्यो एउटा पल्सालाई एउटा होइन एउटा सपोर्टको लागि हामी जाँदैछौँ, पुण्यजी पनि जाँदै हुनुहुन्छ, म पनि जाँदैछु र अन्य थुप्रै हाम्रा साथीहरू पनि जाँदै हुनुहुन्छ होइन। अब केही दिन हामी तनहुँकै बासमा हुन्छौँ। कराब झ्याप एउटा होइन, यो लोकतन्त्र गणतन्त्र आएको देशमा कसैले कराब झ्याप कसैले पार्न सक्दैन, हामी खुलम खुला तनाउ जाँदै नै छौँ होइन। एउटा कुरो हो, हिजो होइन केही चिज भएको थियो, केही चिज भएको थियो त्यो होइन, एउटा यो होइन, यो कानुनमा गइसकेका कुरालाई होइन हामीले अहिले गर्न मिल्दैन होइन, तर होइन हामी अल जहिले पनि पहिलेदेखि सुरुवातदेखि पल्साको हामी सपोर्टमा छौँ, थियौँ, अहिले पनि हुन्छौँ, पछि नै भइरहन्छौँ। कहाँको डराउने मान्छे तनाउ जाँदै जाने हुन्छ? हिजो केही पनि भएको छैन, मलाई सुन्नुहोस् के भयो, सुन्नुहोस् भागेको होइन, ए बाबा यो वाइयात कुरा गरेर घटिया कुरा गरेर विषयवस्तुलाई अतिरञ्जित बनाउने काम नगरौँ। हिजो जयजी र म योजना बनाउँदै थियौँ पल्सा तनहु गएर वास्तवमै भन्ने भने कानुनी प्रक्रिया सुरु गर्ने, प्रहरीको सम्पर्कमा आउने, आत्मसमर्पण भन्ने भाषा प्रयोग नगर्नु है, आत्मसमर्पण भनेको आतङ्कवादीले गर्छ वा नेपाली नागरिकको
सुपर हिरो हो त्यस कारणले गर्दाखेरि हामी पल शाहलाई नैतिक सपोर्ट गर्नको निम्ति र उहाँलाई कानुनी हिसाबले न्याय हुनुपर्छ भनेर आवाज बुलन्द गर्न उहाँलाई भेटघाट गरेर के अवस्था छ बुझ्नको लागि आज हामी तनहु जाँदैछौँ. अब छोरी ठाकुर भाइ हुनुहुन्छ, सुरुदेखि नै साथ नदिने किन फरार हुनु पर्यो? जुरी ठाकुर त एउटा इमान्दार मान्छे. ए बाबा पल शाह आफै कानुनी सम्पर्कमा आइसक्नु भएको छ. ठिक छ ठिक छ, त्यो विषयमा जुरीलाई बिचमा घानमा नहालौँ. जयजी र मसँग प्रश्न सोध्नुहोस्, हामीले भन्न खोजेको कुरा के भने एकदम यथार्थवादी ढङ्गले भन्दाखेरि अब यो केस कोर्टबाट फैसला हुन्छ. हामीले भनेका थियौँ फ्रम द भेरी बिगिनिङ कि केही प्रक्रियाहरू मिलाएर पल शाह जानुपर्छ है, र उनले कानुनी तरिकाले उपचार गर्नुपर्छ, कानुनी उपचार गर्नुपर्छ. र सम्भवतः समीक्षाको भोलि मन बदलियो र बयान पलको अनुकूल आयो अथवा सत्यनिष्ठ कुरा उनले भनिन् भने पल उन्मुक्ति हुने चान्स 99.9% छ. 100% त कुरा गर्दैनौँ हामी, र नेपाली जनतामध्ये 99% पललाई नेपालमै सोसियल मिडियाको रेपुटेसन घिर्नुको कारण तपाईँको जस्तै क्वेसनले हो. जसले मोरल सपोर्टको लागि तनहुसम्म जान न दिनको भोक न रातको निन्द्रा गरेर हिँडिरहेको छ, जसले आज हिजो पलको लागि म्युजिक भिडियो र फिल्म बनाएर पलको अनुहारलाई पैसा छप्ने मेसिन बनाएर करोडौँ कमाए, आज तिनीहरू हलमा हिँडेका छन् पलका पुराना भिडियोहरू खोजेर रिलिज गर्ने, आज पलको लागि बोले गए नाफा कमाइरहेका मान्छेहरू गुपचुप बसिरहेका छन् पुण्य गौतम र जयकिशन बस्नेत लगायतका मान्छेहरू. हामीले यो भनेका होइनौँ कि कानुनी हिसाबले नजाउँ भनेका होइनौँ, अतिरञ्जित कुरा गरेका छैनौँ, कानुनले फैसला गर्छ. तर म सुदर्शन थापाजीलाई पनि भन्न चाहन्छु, आज सम्भवतः नेपालको इतिहासमा यो मुभीले भारतीय इतिहासको मुभीभन्दा पनि ज्यादा पैसा कमाउँदैछ. तपाईँले कमसेकम पलको लागि भने पनि हामीले जसरी तातेका छौँ नि, तपाईँ पनि तात्नु पऱ्यो है. हल हल होइन, पललाई छुटाउन जानु पऱ्यो अथवा छुटाउने भन्दा पनि कानुनी हिसाबले वकिलहरू तय गर्ने, उनको लागि काम गर्नु पऱ्यो. मैले देखिरहेको छु निस्वार्थ ढङ्गले जुरी ठाकुरको व्यवसाय चौपट हुने गरी उनको सैलुन छ होइन, ब्युटी पार्लर छ, तर त्यो पार्लरलाई वास्ता नगरिकन जुरी जस्तो निस्वार्थ ढङ्गले हिँडेको मान्छे कति छन्. जयजी हामी जुरी ठाकुर मैसँग छ, होइन हो जुरी ठाकुर कुनै अपराधी होइन, तपाईँकै पछाडि पनि हुन सक्छन् अगाडि पनि हुन सक्छन्. नानी भन्नुपर्दा जुरी ठाकुर यहाँ पछाडि छ, यही पछाडि छ झुरी ठाकुर नि मैसँग जाँदैछ अहिले तनहुमा. एउटा कुरा होइन, झुरीलाई मुस्नु मिल्दैन, जस्तै पलको एउटा होइन, पलको एउटा चिज अहिले पनि मैले एउटा भिडियो हेरेँ उसको होइन, उसको युट्युब च्यानलबाट एउटा 2 मिनटको भिडियो आएर रहेछ होइन, उसले अहिले पनि टिम भनिरहेको छ क्या पल्साले, टिमले उसलाई पल्सालाई यस्तो घटनामा फसायो होइन, अझ पनि उसले टिम भनिरहेछ क्या पल्साले. पल्साको टिममा त होइन, तर झुरी ठाकुरको नाम लिनुभयो भने झुरी उसको जति पनि टिम थियो त्यो टिममा झुरी ठाकुर मात्रै एउटा इमान्दार मान्छे रहेछ, उहाँ मात्रै हो. बर उसको टिममा त पुण्य गौतम र जयकिशन बसेको रहेछ, न हाम्रो लेना न तेना एउटा होइन, एउटा कलाकारिताको हिसाबले मैले उसलाई सपोर्ट गरिरहेको छु भने कलाकार पनि होइन, उहाँ त अझ कलाकार पनि होइन, त्यो मोबाइल अफर दिनु होला. अनि त्यसपछि होइन एउटा कुरो, हामीले एउटा निस्वार्थ रूपमा लागिरहेको छौँ, त्यही भएर झुरी ठाकुरको नाम नलिउँ. ल उसको टिम भने त्यो पाँचजनाको टिम थियो नि, पाँचजना प्लस पल्सा, पाँचजना प्लस पल्सा, छजनाको यिनीहरूको टिम थियो नि त, छजनामा पाँचजना मिलेर पल्सालाई अहिले जेलमा पुऱ्यायो. अब कति वर्ष जान्छ के गर्छ अब कानुनले गर्ला, तर होइन हामी सम्पूर्ण नेपालीहरूले होइन अब पल्सालाई साथ दिनु जरुरी छ. सुरुमा मैले भनेको थिएँ रवि लामी छानेलाई यति चितवनमा सबै देशभरिका मान्छे त्यहाँ नखनिएको भए होइन सायद रवि लामी छानेले जेलमा हुन्थ्यो किन, एउटा अलिकति एउटा किनभने नेपालको न्याय त्यस्तै छ, हुन त बोल्न हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन. एउटा कुरा होइन, यस्तै केसमा पल शाहको सेम केसमा मेरै साथीहरू पनि होइन धेरै परेका छन् क्या, उनीहरूले होइन बाबुबाजीले कमाएको सम्पत्ति आधी फगलाटो पारेर केटीलाई दिएर पठाएछ, भने मतलब यो यस्तै गरेर नि हो र तपाईँहरूलाई लभहरू छैन पछि गएर आफूलाई आफू फसेपछि थाहा हुन्छ त्योभन्दा, जसरी पल शाह फस्यो नि यहाँ जति पनि मान्छेहरू हुन्छ नि त्यो फस्योपछि थाहा हुन्छ. अनि पल शाहकोलाई हामी अब तनहु जाँदैछौँ, पुण्यजी जाँदै हुनुहुन्छ, म पनि जाँदैछु र अन्य हाम्रो थुप्रै साथीहरू छ.
केही हुँदैन एउटा हैन एउटा साथीभाइ भेट्न जाँदा एउटा हस्पिटलमा हस्पिटलमा यदि कोही मान्छे भेट्न बिरामी हुँदा भेट्न जान्छ भने उनीहरूलाई हैन अलिअलि रोग निको हुन्छ अरे के भने मतलब एउटा मानसिक रूपमा जस्तै जेलमा पनि जस्तै पल्सा कतिचोटि पऱ्यो मलाई थाहा छैन होइन सायद पहिलोचोटि लाग्छ सायद पहिलोचोटि जस्तो लाग्छ म पहिला होइन फिल्म खेल्नुभन्दा अगाडि अथवा पछाडि पनि म 26 जेलै परेको मान्छे हो म मलाई कोही मान्छे भेट्न आउँदाखेरि होइन कोही मान्छे भेट्न आउँदाखेरि यति खुसी लाग्थ्यो होइन यति खुसी लाग्थ्यो हो त्यो एउटा मोरल सपोर्ट के होइन ठिक छ आशीर्वाद लागोस् तर यो जेल जानेवाला श्राप चाहिँ नलागोस् म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु हामी यहाँबाट तनहुँ जानुको अर्थ भनेको जयजीले भने जस्तै बिचमा कुनै आन्तरिक पर्यटन गर्न तनहुँको बन्दीपुर महोत्सवमा जान लागेको होइन हामी यहाँबाट जान्छौँ हामी एकदमै भावुक भएका छौँ सिरियस भएका छौँ बिचरा पल शाह भाइ अहिलेसम्म उहाँ कानुनी हिरासतमा पर्नुभएको छैन उहाँको अवस्था के होला र उहाँले आवाज दिनुभएको छ जुरी ठाकुर मार्फत पुण्य गौतम दाई र जय किशन दाई आइदिएदेखि कति राम्रो हुन्थ्यो भन्ने चाहना छ उहाँले नभनेको भए पनि हामी जान्थ्यौँ हामी भोलि सम्भवतः आज बेलुका मुभ हुँदाखेरि भोलि पुग्नेछौँ र तपाईँका यी क्यामराहरूले फुटेजहरू अमर बनाइसक्नेछ टिकटक र युट्युबले ट्रेन्डिङ खाइसक्नेछ र हामी त्यहाँ गइसकेपछि बिहानको चियाको चुस्कीसँगै सम्भवतः फर्स्ट आवरमा भेट्नेछौँ र हामी यो भन्नेछौँ कि तपाईँको लागि वकिलहरूको कमी हुने छैन तपाईँलाई इन्साफ हुन्छ तपाईँलाई इन्साफ हुनु भनेको समीक्षा अधिकारीलाई पनि इन्साफ हुनु हो यो दुर्गेश थापा लगायतको यो ग्याङ अफ फोरले मुखमा राम राम बगरीमा छुरा भन्नेहरूले जसरी षड्यन्त्र गरेको छ आधुनिक चक्रव्यूहमा उनलाई अभिमन्यु बनाउने कोसिस गरिँदैछ उनलाई अर्जुन भनेर निस्किन सहज हुनेछ र अब जे गर्छ कानुनले गर्छ हाम्रो हातमा छैन र म यति भन्न चाहन्छु कि नेपाली जनता उनका दर्शक उनका फ्यानहरू आज रोइरहेका छन् तपाईँले देखिरहनु भएको छ जनताको पब्लिक पल्स पनि अदालतले महसुस गर्नेछ रवि रामिछानेजीको विषयमा उहाँले भनिसक्नुभयो अल पछिनोमा परेको समस्या हलिउडमा सेम यही प्रकृतिको थियो तर एउटा कुरा के भने अब यो नाबालिका भनेर अब अन्डर 18 समीक्षा अधिकारीको उजुरी परेको हुनाले यसलाई कानुनी रूपमै सल्टाउनु पर्ने आवश्यकता छ हामी समीक्षासँग पनि कुरा गर्छौँ समीक्षालाई पनि कन्भिन्स गर्ने कोसिस गर्छौँ खबरदार यहाँनिर सत्य न्यायको पक्षमा आवाज उठाउनेलाई कब्याप झ्याप बनाउने हिरासत राख्ने चेष्टा गरिँदैछ अपराधी गुन्डा भ्रष्टाचारी माओवादीहरूलाई राख्नु त्यो कुनै विषय नै भएन के लुकाएको होइन तयारी गरेको पल शाहले राज्यसँग सम्पर्कमा आउन तयारी गरेको होइन लुकाउने कुरा छोडिदिउँ एउटा कुरा होइन यो धुन्धुकारी प्रश्न होइन एउटा कुरा होइन यो इमान्दार छ होइन म जुरीको तर्फबाटै म आफै बोल्न चाहन्छु एउटा कुरो होइन पल शाह अहिले जस्तै चौथो दिनमा ऊ अब चौकीमा उहाँले सरेन्डर गर्नुभयो एउटा कुरो एउटा घर होइन होइन घर व्यवहार पनि मिलाउनु पऱ्यो नि त पल शाहको घरमा को छ त कमाउने पल शाह होइन उसको बुवा आमा छ उसको बहिनी छ उसले सबै आफ्नो घर व्यवहार मिलाउनु पऱ्यो एउटा कुरो होइन जस्तै इन्केस म पऱ्यो भने होइन मेरो घरमा सबै दाइ छ होइन एउटा कुरो पल शाहमा के छ ऊ एक्लो मान्छे हो उसले उसले आफ्नो घर परिवार मिलाउनुको लागि गरे सेटिङ त होइन त्यो पाँचजनाले मिलाएको पल शाहले होइन आफ्नो घर आएपछि कसलाई के गर्ने अब यदि ऊ जेलै पऱ्यो भने कहाँ के गर्ने भने उसले मिलाउनको लागि उसले 3-4 टाइम लियो त्यसलाई म नराम्रो भन्दैन ऊ आफै आफै अहिले चौकीमा गयो नि त सरेन्डर गर्यो अब होइन न्याय न्याय दिन बस्नुभएको हाम्रो नेपालका न्यायमूर्तिहरूले होइन अब के हेर्नुहुन्छ त्यसको त्यो हेर्न पाइन्छ तर हामीले होइन हाम्रो तर्फबाट हामीले पल शाहको सपोर्टमा हामीले बोल्नैपर्छ म मात्र होइन पुण्यजी मात्र होइन सम्पूर्ण नेपालीहरूले जुरी ठाकुर नै बोल्नुपर्छ बोले पनि छ बोल्छ जुरी ठाकुर नै बोल्छ उसको पल शाहको टिमका मान्छे नै बोल्छ जुरी ठाकुर इमान्दार भन्ने कुरो त होइन अहिले प्रमाणित भइसक्यो तर टिम पल शाह भन्थ्यो टिम पल शाहको पाँचजनाले ऊ पल शाहलाई जेलमा हाल्यो तर जुरी ठाकुर त अहिले पनि काठमाडौँको पनि हिँडिरहेको छ त यदि जुरी ठाकुरको गल्ती भए पल शाहले नै भन्थ्यो होला अथवा त्यो पाँचजना त्यो टिम पल शाहका मान्छेले जुरीलाई फसाउँथ्यो होला अब नयाँ हिरो बने जुरी जुरी ठाकुर सायद अब पल शाह बाहिर निस्केपछि उसको अब तर फेरि भन्न सकिन्न है अहिले भर बिहानको भिडियो पनि पलले अहिले पनि टिम भनिरहेको छ टिम
भुत्राको टिम अब एक्लै हिँडे पाउँछ आफ्नो टिमले यत्रो धोका दिइसकेपछि के को टिम टिम भनेपछि होइन अनुपले छुरीको नाम लियो होइन हो छुरी ठाउँ ठिक रहेछ यदि होइन पललाई यदि मान्छेको कमी हुन्छ नि म आइदिन्छु ल अस्ति जब कि होइन ऊ पनि हिरो म पनि हिरो होइन पल सागोलाई होइन उसको एसोसिएसन भन्दा म तयार छु ल पुण्यजी तयार हामी उसको एसोसिएसन त भइरहेको छ त उसको बारेमा बोल्ने को छ त उसको घरको मान्छेले बोलाएन बोल्ने जति करोडौँ कमाउनेहरू बोले बोल्ने हामी दुईजना छौँ धम्की पनि हामीलाई आइरहेको छ अहिले धम्की पनि हामीलाई आइरहेको छ होइन तलो जालास भन्छ जालास है जाँदैछौँ रोक्न सक्ने तागत भए रोकेर देखा अनेक त्यो गाडीहरूबाट होइन नभएको कुरो यो पुण्य गौतम रुँदैन हो एउटा कुरो पुण्य गौतम रोएको मात्रै भिडियो ल्याउनुहोस् 1 लाख रुपियाँ इनाम दिन्छु ल त्यसमा 9 लाख मैले थप्दिएँ 10 लाख र अर्को कुरो म के भन्छु भने कुनै दिन पल्सा बाइज्जत बिहा भयो भने खादा माला अबिर लिएर अरू जान्छन् फेरि हामी यहाँ हुन्छौँ लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु र याद गर्नु होला यिनै निर्माता यिनै निर्देशकहरू पललाई भजाएर करोडौँ कमाउनेहरू आज कहाँ छन् गुफा पसे अर्को कुरो पलको लागि बिचरा मलाई त अचम्मै लाग्छजी यसो हेर्छु बोल्दिनी त बोल्दिनी उनलाई सहयोग गर्ने त कुरै छाडौँ जुरीले आफ्नो व्यापार चौपट बनाए तपाईँ र मैले आफ्ना सारा कामहरू एमसिसी विरोधी आन्दोलनमा जाँदा पनि पललाई मिस गरिरहेका छौँ हामीले त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु पल भाइ तपाईँलाई जुन जुन जालीदासहरूले फसाए हो तपाईँले आफैले भन्नुभएको छ म दोषी ठहरेँ भने मलाई कारवाही होस् उहाँले के नचाहिँदो कुरो गरेको छ उहाँको पिछामा कस्तो राम्रो इच्छा अन्तिमचोटि त्यो ठ्याक्कै फिल्मको सिन जस्तो म यस्तो गीत गाउँछु म जस्तो अन्तिमचोटि दर्शकसँग बसेर फिल्म हेर्न पाऊँ यो इच्छा पुरा गर्नुपर्छ नेपाल प्रहरीले नेपाल सरकारले यो नजायज इच्छा होइन उनले चाहेका छन् र पोखरातिरको हल हुनसक्छ तनहुँमै पनि थिएटर छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु हामी अब तपाईँहरू एक्सक्लुसिभ खबरको लागि तयार रहनुहोस् हामी भेट्छौँ आउँछौँ र पलजीको अवस्थाबारे के छ सार्वजनिक गर्छौँ र समीक्षालाई पनि हामी वास्तवमै कन्भिन्स गर्ने कोसिस गर्छौँ।